This is Galaxy News Hour live. हरेक कानुन मन्त्रीले आफ्नो नियुक्ति लगत्तै भन्ने गर्छन् न्यायालयमा रहेको विकृति सुधार गर्छु, तर यही गल्ती उनीहरूबाटै सुरु हुन्छ। न्यायालय सुधार्ने हो भने न्यायाधीशको नियुक्तिदेखि नै सुधार्नुपर्छ। विकृतिको मुहान त्यही हो। न्यायालयलाई बदनाम गराउने खेलको सुरुवात नै त्यही हो। हरेक मन्त्री पनि यही नियुक्तिमा नै चुक्ने गर्छन्, भन्छन् एक थोक र गर्छन् अर्कै। न्यायालय सुधारका लागि धेरै योजना अघि सारिए, तर ती योजनाहरू सबै भुत्ते भए। अहिलेको कानुन मन्त्री धनराज गुरुङ मान्छे प्रजातान्त्रिक भए पनि कुरा क्रान्तिकारी गर्छन्। उनको कुरा सुन्दा लाग्छ न्यायालय अब सुध्रिने भयो, न्यायमा विलम्ब नहुने भयो, न्याय लेनदेनमा नबिक्ने भयो। तर न्यायाधीश नियुक्तिमा उनी नै चुक्न पुगे। यो देश त्यही देश हो जहाँ नियुक्तिको शपथ खाएको दिन बित्न नपाउँदै न्यायाधीशहरू दलको पार्टी कार्यालयमा पुगेर अर्को शपथ खान हतारिन्छन्। यो त्यही देश हो जहाँ दलहरूले मिलेर अर्थात् भागबण्डामा न्यायाधीश बाँडफाँड गर्छन्। र यो त्यही देश हो जहाँ राजनैतिक मिलेमतोको आधारमा दलहरूले मिलेर नै मुद्दा फिर्ता लिन सक्छन्। धेरै विज्ञहरूले धेरै पटक भनिसके, धेरै न्यायकर्मीहरूले पनि धेरै पटक सुझाव दिइसके, न्यायाधीश नियुक्तिमा राजनीति नगर, न्यायलाई राजनीतिसँग तौलिने काम बन्द गर। तर दलहरूलाई न्यायालयलाई पनि कब्जामा राख्नु छ, न्यायमा पनि हिस्सा खोज्नु छ। यही कारण बदनाम बनेको छ न्यायालय। सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म मुद्दाको चाङ छ। न्यायालयमा शुद्धिकरणको नारा चलाउनेहरू पनि धेरै छन्। तर खोइ त बिचौलियाको भूमिका कसले खेलिरहेको छ? दलाल गर्ने अड्डाहरू कसरी फस्टाइरहेको छ? मुद्दा मिलाइदिन्छु भन्दै झगडियाको घरमा पुग्नेहरूको अनुहार प्रष्ट देखिएकै छ। अनि न्यायालयको सुधारको कुरा गरेर होला र? न्यायालय अनि अपारदर्शी बनेर अहिलेकै चाल र ताल अनुरूप अघि बढे। न्याय खोज्न कहाँ जाने, यो प्रश्न त्यसै उठेको छैन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। एमाले बागमती प्रदेशको नयाँ नेतृत्व चयनका लागि आज हुने भनिएको मतदान भोलि मात्रै हुने। नेताहरूबीच सहमतिको प्रयास जारी। निवर्तमान अध्यक्ष पाण्डेले लिए उम्मेदवारी फिर्ता। न्यायालय सुधारको उद्घोष गरेका कानुन मन्त्री धनराज गुरुङको गतिविधि नै विवादमा। विकृति भित्र्याउने नियुक्तिको मुहान सफा गर्न नसक्दा सुधारको सम्भावना ओछेलमा। राष्ट्रपति पौडेलद्वारा इन्द्रजात्राको अवलोकन। जुद्ध शालिगदेखि पैदलै हिँडेर गद्दी बैठक पुगे राष्ट्रपति। इन्द्रजात्रा अवलोकनका लागि विदेशी पर्यटकको पनि लाग्यो उल्लेख्य भिड। भारतको मणिपुर राज्यमा पुनः हिंसा भड्कियो। राजधानी इम्फालमा विरोध प्रदर्शन, तोडफोड र आगजनी। पूर्ण रूपमा कर्फ्यू आदेश जारी। र एसियाली खेलकुदको महिला फुटबलमा नेपाल बङ्गलादेशसँगको हारबाट जोगियो। रेखा पौडेलको गोलको सहयोगमा बङ्गलादेशसँग खेल 1-1 को बराबरीमा टुङ्गियो। न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारवाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस न्याय परिषदले गर्छ। यस्तै न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्ति, सरुवा, बढुवा गर्दा हो वा त्यस्तो पदमा बहाल रहेको कुनै कर्मचारीलाई विभागीय सजाय गर्न न्याय सेवा आयोगले सरकारलाई सिफारिस गर्छ। संघीय कानुन मन्त्री यी दुवै निकायको सदस्य हुने व्यवस्था संविधानमै राखिएको छ, जस अनुसार कांग्रेस उपसभापति धनराज गुरुङ गत वैशाखमा कानुन मन्त्री भएदेखि यी निकायको सदस्य रहेका छन्। पद बहाली गर्दा न्यायालय सुधार्छु भनेर सुनाएका उनै मन्त्रीका गतिविधि अहिले एकपछि अर्को गर्दै विवादित बन्न पुगेका छन्। कांग्रेस उपसभापति धनराज गुरुङ गत वैशाख 21 गते कानुन मन्त्री भएपछि वैशाख 25 गते बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीको नाम सिफारिस गर्यो।
संसदीय प्रक्रिया पूरा गरी असार 1 गते कार्की प्रधान न्यायाधीशमा नियुक्त भए। छोटो कार्यकालका लागि प्रधान न्यायाधीश भएका कार्कीलाई कानुन मन्त्री गुरुङले भद्र तरिकाले बहिष्कार गरे। न्याय परिषद र न्याय सेवा आयोगको अध्यक्ष प्रधान न्यायाधीश तथा कानुन मन्त्री सदस्य हुने संवैधानिक व्यवस्था भएकाले यी दुवै संरचनाको बैठक बोलाउन अध्यक्षले पहल गर्दा गुरुङले समय नै दिएनन्। गुरुङ परिषद बैठकमा नजाने भएपछि सर्वोच्च अदालतले कर्मचारीको काजसरुवा गर्यो। कानुन मन्त्री न्यायिक काम अर्थात् न्यायालयका हरेक जसो क्रियाकलापमा सहभागी हुनुपर्ने व्यवस्था छ। सोही अनुसार मन्त्री नियुक्त भएका दिन उनले न्यायालय सुधार्न नै आफू मन्त्री भएको सुनाएका थिए। यो अदालत अर्थात् न्यायपालिका भनेको वास्तवमा स्वतन्त्र न्यायपालिका भनेको लोकतन्त्रको प्रजातन्त्रको जे भन्नुहोस् त्यसको मेरुदण्ड हो। त्यो मेरुदण्डलाई निष्पक्ष, स्वतन्त्र, छिटो, छरितो, चुस्त, बलियो न्यायपालिकालाई चुस्त दुरुस्त बनाउने यहाँको भूमिका यस त्यसमा दुई मात्रै भएन। त्यसैको लागि त यहाँ आउँदैछु म। गुरुङले मन्त्री नियुक्त हुँदा जुन कुरा सुनाएका थिए व्यवहारमा भने त्यसको ठिक विपरीत हुँदै आएको छ। अहिले न्यायाधीश नियुक्तिदेखि सरुवा बढुवामा समेत उनको स्वार्थ जोडिएपछि स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। न्याय सेवा आयोगले न्यायाधीशका लागि लिएको परीक्षामा फेल भएका 15 जनालाई जिल्ला न्यायाधीश बनाइयो, जसमा उनको निर्वाचन क्षेत्रमा निर्वाचन प्रक्रियामा सहभागी व्यक्तिसम्म परेका छन्, जसलाई गुरुङले गुण तिरेको भनेर पनि चर्चा चलेको थियो। केही दिन अघि मात्र जिल्ला अदालतका न्यायाधीश सरुवामा पनि उनको स्वार्थ हावी भएको सरोकारवालाको बुझाइ थियो। न्यायाधीश सरुवा बडुवामा पार्टीभित्रै प्रश्न उठेपछि उनले काङ्ग्रेस केन्द्रीय समिति बैठकमा बनी बनाउ जवाफ दिए। यो फेल भएकालाई पनि नियुक्ति दियो भन्ने रहेछ। अब त्यो निर्वाचन आयोग होइन, यो लोकसेवा आयोगले पास भएको मान्छेको नाम मात्रै पठाइदिँदो रहेछ। अनि फेल भएको को ल्याउनुहोस् भन्दाखेरि त्यो त मलाई पनि थाहा हुन भनिदिनुहुन्छ उहाँहरू। अनि कता फेल भएको लिस्ट हामीले नपाउने भयौँ। अहिले फेरि पत्रकारलाई त दिँदो रहेछ त फेल भएको लिस्ट यो भने पत्रकारलाई दिने, तर न्याय परिषदले नदिने रहेछ। अनि 5-7 जना फेल भएको नि पढ्दो रहेछन्। फेरि कानुनमा कहीँ पनि छैन फेरि फेल भएकोलाई नियुक्ति मिल्दैन भन्ने पनि छैन। फेरि हेर्नुहोस्, अनि त्यही कुरालाई उरालिरहन्छ हेर्नुहोस्। यतिले मात्र उनको भूमिका सकिएको छैन। गणतन्त्र दिवस, संविधान दिवस जस्ता विशेष अवसरमा कैदी बन्दीलाई सरकारले दिने माफी मिनाहामा पनि कानुन मन्त्रालयको विशेष भूमिका हुन्छ। माफी मिनाहा दिने बेला कारागारबाट आएको सिफारिसमा कानुनी रायका लागि गृह मन्त्रालयले कानुन मन्त्रालय र महान्यायाधिवक्ताको कार्यालयमा पठाउँछ। उनै गुरुङ कानुन मन्त्री भएको बेला अदालतबाट फैसलाको पूर्णपाठ नआउँदै गणतन्त्र दिवसको अवसरमा रेशम चौधरीको कैद माफी मिनाहा गरियो। अहिले पनि संविधान दिवसको अवसरमा नेपालगञ्जको चोकमा दिन दहाडै खुँडा प्रहार गरी हत्या गरेको अभियोग लागेका रिगल भनिने योगप्रसाद ढकाललाई कैद मिनाहा गरेकोमा सर्वत्र विरोध भइरहेको छ। पार्टीभित्र पनि कुरा उठेपछि उनले केन्द्रीय समिति बैठकमा कैदी बन्दीको सजाय माफी मिनाहा बारे यसरी जवाफ दिए। नेपालगञ्जमा एकजना तरुण दलको पहिला के लागेर थुनिएको मान्छे त्यही आम माफीमा पर्यो भन्ने सुन्छु, म पनि सुन्छु। अनि त्यसपछि के भनिदिन्छन् भन्दाखेरि हुँदा धनराजले छुटायो भने पत्रकारले लेख्न थाल्यो। मलाई न थाहा छैन, मेरै विरुद्ध लेखेको छ। अनि हाम्रै मान्छेले के भन्छ भने फेरि त्यहीँ त गएर धनराज गुरुङले फेरि राजीनामा दिए फेरि लेख्छन्। अनि केन्द्रीय समिति बैठकमा के सुन्छु भने होइन यो चाहिँ नि त गलतै, यो चाहिँ नि मन्त्री परिषदले गलत गर्नु फेरि पनि हेर्नुहोस् बडो अचम्म छ। त्यस कारण यस्तो विषयमा क्लियरिटी हुन आवश्यक छ। न्यायाधीश नियुक्तिमा नै सबै जड केन्द्रित हुँदा सफा गर्नुपर्ने महत्त्वपूर्ण पक्ष नै यही हो। तर विकृतिको मुहान छेक्न नसक्दा हरेक कानुन मन्त्री विवादित बनेका छन्। यही सङ्लो पार्न ध्यान दिनुपर्नेमा मन्त्री गुरुङ पनि चुक्दा उनीबाट सुधारको आशा धमिलो बन्न थालेको छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। न्यायाधीश नियुक्ति सरुवा बडुवा पारदर्शी बनाई न्यायालय सुधार गर्ने भनेको धेरै लामो समय भइसक्यो। तर केही दिन अघि मात्र जसरी न्यायाधीश नियुक्ति र सरुवा भयो, के साँच्चै न्यायालय सुधार्न खोजिएको हो त भनेर नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्क रावतलाई सोधेका छौँ।
मन्त्रीको हस्तक्षेप हुन पनि सक्छ, त्यो अझ त्यसलाई डिटेल हेर्नुपर्छ। त्योभन्दा पनि के भन्दाखेरि कानुन मन्त्री सहित भएको न्याय परिषद, जो प्रधान न्यायाधीशको नेतृत्वमा रहेको 5 सदस्यीय न्याय परिषदले सही काम गर्न सकेन, संविधानकोले दिएको दायित्व पुरा गर्न सकेन। हाम्रो देशको समस्या के छ भने न्यायालयमा राजनीति हाबी छ, राजनीतिक पार्टीका मान्छेहरू न्यायालयप्रति हाबी हुन खोज्छन् र हाबी भएको अवस्था छ। नेपाल बार एसोसिएसन न्यायालयभित्र रहेको राजनीतिको अति राजनीतिकरण, धेर राजनीतिकरणलाई घटाउन चाहन्छौँ, पेशागत शुद्धता, न्यायिक शुद्धता गर्न चाहन्छौँ। हाम्रो देशको एउटा समस्या के छ भने आजको दिनसम्म पनि न्यायालयभित्र राजनीति हाबी छ। राजनीति हाबी रहँदासम्म नेपालको न्यायालयले आफ्नो उच्चता, उसको सम्मान जति पाउनुपर्ने हो त्यति पाइरहेको अवस्था छैन। हाम्रो नेपालको न्यायालयको सुदृढीकरण र त्यसको स्वच्छताका लागि लाग्छौँ, मानवाधिकार विधिको शासनको रक्षाका लागि हामी लागिरहेका छौँ। यसै बिचमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नेतृत्वमा रहेको न्याय परिषदले विधिको शासनको पालना नहुने गरी न्याय परिषदको नियमावलीमा संशोधन गरेको छ। त्यो संशोधन सही छैन र न्याय परिषदले त्यसलाई सच्याउनु पर्दछ र सर्वोच्च अदालतले पनि आफूले तपाईँको के भन्दाखेरि न्यायिक प्रक्रियामा मानवाधिकारको रक्षाका साथसाथै न्यायिक स्वच्छता को पनि प्रत्याभूति गर्नुपर्दछ। न्यायिक नेतृत्वले चाहिँ त्यो कार्यक्षमता देखाउनु पर्दछ र उहाँले देखाउन सकुन् भन्ने पनि कामना गर्दछौँ। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहाल आज कैलाश पर्वत र मानसरोवर पुगेका छन्। चीनको औपचारिक भ्रमणमा रहेका उनी आज लासा स्थित विमानस्थलबाट कैलाश पर्वतका लागि उडेका थिए। प्रधानमन्त्री दाहाल बुधबार चीनको बेजिङबाट तिब्बत पुगेका थिए। उनीसँगै रहेका भ्रमण दलका सदस्य पनि कैलाश पर्वत पुगेका छन्। लासामा रहँदा उनले द्विपक्षीय भेटघाट गर्नुका साथै त्यहाँको पोतला दरबार र ऐतिहासिक मन्दिरको अवलोकन समेत गरेका थिए। प्रधानमन्त्री दाहाल गत शनिबारदेखि चीनको औपचारिक भ्रमणमा रहेका छन्। लासामा अवस्थित नेपाली महावाणिज्य दूतावासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले चीन भ्रमण सोचे भन्दा बढी सफल भएको जनाएका थिए। हिजै अपराह्न उनले लासामा चिनिया कम्युनिस्ट पार्टी सिजाङ स्वायत्त क्षेत्रीय समिति टिबिसको सचिव वाङ जुछेङसँग पनि भेटवार्ता गरेका थिए। चीन भ्रमण पूरा गरी उनी आगामी आइतबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। नेकपा एकीकृत समाजवादीले समाजवादी जागरण असोज 14 गतेदेखि 29 गतेसम्म जागरण अभियान गर्ने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै एकीकृत समाजवादीले समाजवादी जागरण अभियान मार्फत पूर्व पश्चिम यात्रा गर्न लागेको जानकारी गराएको हो। असोज 14 गते काकडभिट्टाको मेची नदी किनाराबाट सुरु हुने अभियान असोज 29 गते कञ्चनपुर पुगेर समाप्त हुने जनाइएको छ। जागरण अभियानको क्रममा जिल्लाहरूमा विभिन्न कमिटीहरूसँग छलफल गर्ने र आम नागरिकका आवाज सुन्ने पार्टीका महासचिव घनश्याम भूषालले जानकारी दिए। उनले रोजगारी, समृद्धि र सुशासनको नाराका साथ हुन लागेको समाजवादी जागरण अभियानमा समृद्धि र समाजवादको लागि हुनुपर्ने ठोस कार्यक्रमका बारेमा जनतालाई बताउने जानकारी समेत दिए। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै यसप्रति सचेत हुनुपर्ने निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार बसेको पदाधिकारी बैठकले देशमा अराजकताको संकेतहरू देखा परेका भन्दै त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने निष्कर्ष निकालेको हो। माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले देशका विभिन्न भागमा अराजकताका संकेतहरू देखा परेको र त्यसलाई बेलैमा गम्भीरतापूर्वक लिएर समाधान गर्ने दिशातर्फ जानुपर्ने बताए। बेलैमा हरेक कुरालाई सम्बोधन गरियो भने मात्रै समाधान भएर जाने र समयमै समाधान गर्ने पहल कदमी लिएन भने विकराल रूप लिन सक्ने उनको भनाइ छ। साथै प्रवक्ता सापकोटाले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानमा सामाजिक सद्भाव कायम गर्ने विषय ध्यानमा राखेर जिम्मेवारीमा खटिन पार्टी पंक्तिलाई निर्देशन समेत दिएको जानकारी दिए। त्यस्तै आन्दोलनरत राहत शिक्षकहरूको समस्या वार्ताबाटै समाधान गर्नुपर्ने बैठकको निष्कर्ष छ। प्रवक्ता सापकोटाले संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकलाई सरकारवाला पक्षहरूसँग छलफल गरेर निष्कर्षमा पुर्याउनु पर्ने पनि बैठकको निष्कर्ष रहेको जानकारी दिए।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले संघीयता विरोधीहरू सामाजिक सद्भाव बिगार्ने गतिविधिमा सक्रिय रहेको बताएका छन्। इस्लाम धर्मका प्रवर्तक मोहम्मद पैगम्बरको जन्मदिवसको अवसरमा मुस्लिम धर्मावलम्बीहरूले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री यादवले मध्य प्रदेशमा सामाजिक सद्भाव बिगार्ने क्रियाकलापमा संघीयता विरोधीहरू सक्रिय रहेको बताए। उनले प्रदेश सरकारसँग आफ्नो प्रशासन नहुँदा सामाजिक सद्भाव बिगार्नेहरूलाई कारबाही गर्न नसकेको गुनासो गरे। उनले संघीय सरकार समेत संघीयता विरोधी रहेको आरोप लगाए। चिकित्सकहरूले आज पनि आन्दोलन जारी राखेका छन्। उनीहरूले आफ्नो पेशामा लागेका चिकित्सकहरू असुरक्षित भएको बारे सरकार बेखबर जस्तै बनेको र कति पनि संवेदनशील नभएको गुनासो गरेका छन्। उपचारका क्रममा असुरक्षित हुनु परेको भन्दै देशभर आन्दोलनरत चिकित्सकले बहिरङ्ग सेवा समेत ठप्प पारेर विरोध जनाएका छन्। काठमाडौँ उपत्यकाका विभिन्न स्वास्थ्य संस्थामा कार्यरत चिकित्सकले केही दिनदेखि माइतीघर मण्डलामा भेला भएर विरोध जनाउन थालेका हुन्। उनीहरूले आज पनि माइतीघर मण्डलादेखि बानेश्वरसम्म मार्चपास्ट गरेका छन्। केही चिकित्सकले अस्पतालमा उपचारलाई निरन्तरता दिएरै आन्दोलन र विरोधको कार्यक्रमलाई जारी राख्ने अडान लिएका छन्। अस्पतालमा चिकित्सक सुरक्षित छन् भन्ने वातावरण तयार नपारुन्जेलसम्म विरोध र धरनाका कार्यक्रमलाई नरोक्ने उनीहरूको भनाइ छ। राष्ट्रिय मानवाधिकार आयोगले चिकित्सकमाथि भएका आक्रमण र त्यसको विरोधमा जारी आन्दोलनप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। आयोगले पछिल्ला केही दिन यता कास्की, मकवानपुर, लमजुङ, चितवन जिल्ला लगायतका अस्पतालमा कार्यरत चिकित्सकमाथि भएका आक्रमण, दुर्व्यवहार तथा स्वास्थ्य संस्थामा भएको तोडफोड एवं चिकित्सकले गरेको आन्दोलनप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। चिकित्सकको सुरक्षा व्यवस्था, स्वास्थ्य सेवाको निरन्तरता तथा बिरामीहरूले भोग्नु परिरहेको समस्याहरू सम्बन्धमा विभिन्न माध्यमबाट निरन्तर अनुगमन गरिरहेको बताउँदै आयोगले तत्काल समस्याको समाधान खोजी अत्यावश्यकीय स्वास्थ्य सेवा सञ्चालनको वातावरण बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले आज एक विज्ञप्ति जारी गर्दै यसबाट स्वास्थ्य कर्मीको मनोबल र स्वास्थ्य संस्थाहरूको प्रभावकारितामा असर परेको देखिएको उल्लेख गरेका छन्। पोखरेलको विज्ञप्तिमा भनिएको छ, स्वास्थ्य कर्मीहरू स्वास्थ्य सेवा नै बन्द गरी आन्दोलनमा उत्रिँदा नागरिकको स्वास्थ्य उपचारको हकमा असर पर्नुका साथै स्वास्थ्य संस्थाहरू धराशायी बन्न पुग्ने सम्भावना रहन्छ। यसमा सचेत रहन आवश्यक छ। शान्ति सुरक्षा र दोषीलाई कारबाहीको माग गर्दै चिकित्सकहरू आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरी आन्दोलनमा उत्रदा बिरामीहरू सेवा पाउनबाट वञ्चित भएका छन्। आयोगले कुनै पनि बहानामा स्वास्थ्य कर्मीहरूमाथि आक्रमण, दुर्व्यवहार एवं कुटपिट नगर्न, स्वास्थ्य संस्था जस्तो अत्यावश्यकीय तथा संवेदनशील ठाउँमा तोडफोड नगर्न, स्वास्थ्य सेवा नै बन्द गरी आन्दोलन नगर्न र नागरिकको स्वास्थ्य उपचारको हक सुनिश्चित गर्न सरकार, स्वास्थ्य कर्मीहरू र सबै सरकारवाला पक्षको ध्यानाकर्षण गराएको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। नेकपा एमाले बागमती प्रदेशको नयाँ नेतृत्व चयनका लागि आज हुने भनिएको मतदान भोलि मात्रै हुने भएको छ। नयाँ नेतृत्वमा सहमति हुन नसकेपछि आज बिहान 11 बजेदेखि मतदान हुने भनिए पनि मतदान भोलि मात्रै हुने भएको हो। पार्टी मुख्यालय च्यासलमा मतदान पूर्व नेताहरूबीच सहमतिको प्रयास जारी रहेपछि मतदान सुरु हुन नसकेको नेताहरूले बताएका छन्। नयाँ तालिका अनुसार आज राति 8 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय बढाइएको छ भने उम्मेदवारीको अन्तिम नामावली प्रकाशन 9 बजे प्रकाशित गरिने बताइएको छ। मतदान भोलि बिहान 8 बजे पार्टी मुख्यालय च्यासलमा सुरु हुनेछ। अध्यक्षसहित पदाधिकारीको 5 पदमा 26 जनाको उम्मेदवारी परेको छ। एमाले बागमती प्रदेशको अध्यक्षका लागि 5 जनाको उम्मेदवारी परेको थियो। अध्यक्षका लागि कृष्ण प्रसाद दाहाल, कैलाश ढुङ्गेल, केशरबहादुर बुढाथोकी, केशवराज पाण्डे र सानुकुमार श्रेष्ठ प्रतिस्पर्धामा थिए। यद्यपि निवर्तमान अध्यक्ष रहेका केशवराज पाण्डेले उम्मेदवारी फिर्ता लिएका छन्। उम्मेदवारी फिर्ता लिएका पाण्डेले आफ्नो समर्थन कैलाश ढुङ्गेललाई रहेको बताएका छन्। मुख्य प्रतिस्पर्धा भने मकवानपुरका दाहाल र रामेछापका ढुङ्गेल बीच हुने देखिएको छ। जसमा सुभाष चन्द्र ठकुरी, नारायण प्रसाद खतिवडा, दावा दोर्जे लामा, ईश्वरचन्द्र पोखरेल र राजेन्द्र राजथला छन्। सचिवमा रत्न गुरुङ, नवराज सिलवाल, हस्त पण्डित र रामकुमार अधिकारीले उम्मेदवारी दर्ता गराउँदा उपमहासचिवको 2 पदमा 12 जनाले मनोनयन दर्ता गराएका छन्। अधिवेशनले अध्यक्ष, उपाध्यक्ष, सचिव र 2 उपसचिवसहित 240 सदस्यीय नेतृत्व चयन गर्नेछ। यसअघि 1165 प्रतिनिधि रहेकोमा अन्तिम नामावली मोहम्मद समीम, आरिफ खाँ,
प्रतिभा पाण्डे र केशव प्रसाद बडाल थपिएर 1100 उडान 70 प्रतिनिधि कायम भएका छन्। मतदानका लागि 40वटा विद्युतीय मसिन जडान गरिएका छन्। यसैबीच नेकपा एमाले बागमती प्रदेशको नयाँ नेतृत्व चयनका लागि आज हुने भनेको मतदानको कार्यतालिका हेरफेर र अन्तिम समयसम्म गरिएको सहमतिको प्रयासका विषयमा थप जानकारी दिनका लागि एमाले पार्टी मुख्यालय च्यासलबाट ग्यालेक्सी संवाददाता मिलन बुढाथोकी प्रत्यक्ष सम्पर्कमा छन्। मिलनजी, पछिल्लो समय जसरी कार्यतालिकाको विषय त्यहाँ जसरी हेरफेर गरिएको छ र अन्तिम समयसम्म सहमतिका लागि प्रयास गरिएको भनेर समाचारहरू आइरहेका छन्, यसको बारेमा त्यहाँको अवस्था के छ, त्यहाँको वस्तुस्थिति कस्तो छ, जानकारी गराइदिनुहोस् न। नवराजी, यतिखेर म नेकपा एमालेको मुख्यालय च्यासलमा छु र यहाँ यतिखेर बागमती प्रदेशको नयाँ नेतृत्व चयन गर्नका लागि गत 8 गतेदेखि नै आतुर रहेका कार्यकर्ताहरू यतिखेर निराश मुद्रामा छन्। कारण संशोधित कार्यतालिका अनुसार यदि काम भएको थियो र कि सर्वसम्मत हुने कि त निर्वाचन परिणाममा नै स्वीकार गरेर अगाडि बढ्ने यदि तय भएको थियो भने यतिखेर नयाँ नेतृत्व पाइसक्ने थियो नेकपा एमालेको बागमती प्रदेश कमिटीले र यतिखेर ती पदाधिकारीहरूको र नयाँ कार्य समितिको पनि शपथ कार्यक्रम सम्पन्न भइसकेको थियो। तर विडम्बना 2 दिनका लागि भनेर तय गरिएको नेकपा एमालेको बागमती प्रदेशको यो अधिवेशन, प्रथम अधिवेशन 2 दिन थप लम्बिएको छ र जसले गर्दाखेरि कार्यकर्ताहरूमा निराशा पैदा भएको छ। कारण चुनावमा जाने गरी जब मैदानमा उम्मेदवारहरू होमिसके पछाडि आफ्नो भूगोलबाट उठेका उम्मेदवारहरूलाई आफ्नो अभिमतबाट चुन्न पाउनुपर्ने प्रजातान्त्रिक परिपाटीलाई नेताहरूले कोठामा बसेर सहमति गर्न लागेका हुन् र 2 दिनसम्म कुर्दाखेरि पनि मतदान प्रक्रियामा सहभागी हुन पाइएन र नेताहरूले नै सहमतिको आधारमा नेतृत्व चयन गरे भने हामी यो 2 दिन बस्नुको व्यर्थ भयो भन्ने हिसाबले मतदाताहरू निराश पनि हुनुभएको छ। नवराजी, दिनभरि यहाँ नेताहरूले कोठाभित्र सहमतिको प्रयास गरिरहेको बताइरहँदाखेरि कार्यकर्ताहरू उदास मुद्रामा यो च्यासलको आसपासमा बसिरहनु भएको थियो। कोही नाचगानमा व्यस्त पनि हुनुहुन्थ्यो, यो समयलाई कसरी कटाउने भन्ने हिसाबले भने। कोही भने नेताहरूले एउटा सहमतिको रटान अनुसार चाहिँ निचोड निकाल्छन् कि भनेर नेताहरूको मुख पनि ताकिरहनु भएको अवस्था चाहिँ थियो। मिलनजी, हामी सङ्घीय राजधानी समेत रहेको नेकपा एमालेको यो बागमती प्रदेशको अधिवेशनमा जुटिरहँदाखेरि तपाईँको पृष्ठभूमिमा पनि अधिवेशन स्थल जुन खालको एउटा शून्यता र सन्नाटा छाएको स्थल जस्तो देखिएको छ। यसले पनि अधिकांश कार्यकर्ताहरूको जुन खालको उत्साह नभएको त बताउँछ नै। यद्यपि यो संशोधित कार्यतालिका जसरी आज 9 बजे मात्रै अन्तिम नावलीको सूची प्रकाशन गरिने, त्यसपछि भोलि मात्रै मतदान आरम्भ गर्ने भनिएको छ, तथापि सहमतिको प्रयास अन्तिमसम्म रहँदै गर्दा र कतिपय उम्मेदवारी दर्ता गरेकाहरूले फिर्ता लिँदै गर्दाखेरि त्यहाँ रहेका नेताहरू वा केन्द्रीय स्तरका नेतृत्वमा रहेका नेताहरू के भन्छन्, उनीहरूको कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ तपाईँले? पक्कै पनि कार्यकर्ताहरूले जुन मनसायका साथ निर्वाचनमा सहभागी हुने गरी आफ्ना क्षेत्रका नेताहरूलाई उम्मेदवारीमा उठाएका छन्, कार्यकर्ताहरू भोट हाल्न आतुर छन् भने नेताहरू भरसक भोट हाल्दाखेरि एउटा जित्ने र हार्ने पक्ष र विपक्ष पक्कै हुन्छ। हार्ने पक्षले मनमुटाव पक्कै सिर्जना गर्छ र त्यसले चाहिँ आगामी पार्टीको कार्य सञ्चालन गर्ने पद्धतिमा चाहिँ त्यसले नकारात्मक असर पर्छ कि भन्ने हिसाबले नेताहरू सशङ्कित भएको हामी देखिरहेका छौँ। किनभने यसअगाडि तय भएको कार्यतालिका अनुसार आजसम्ममा नयाँ नेतृत्व चयन गरिसक्नुपर्ने थियो र अहिले पुनः संशोधित नयाँ कार्यतालिका पनि सार्वजनिक भएको छ। हामीलाई निर्वाचन मण्डलका अध्यक्ष मण्डलका सदस्य शेरबहादुर तामाङले दिएको जानकारी अनुसार अहिले 9 बजे अन्तिम नामावली प्रकाशन हुँदैछ र भोलि बिहान 8 बजेदेखि मतदान प्रक्रिया सुरु हुन्छ। आजै बिहान 8 बजेदेखि मतदान प्रक्रिया सुरु गर्ने गरी हिजो अन्तिम नामावली प्रकाशन गर्ने भनेर भनिएको थियो। यद्यपि त्यसको समय सरेर 24 घण्टा पर पुगेको छ भने बिहान भोलि शुक्रबार बिहान 8 बजेदेखि मतदान प्रक्रिया सुरु हुने भनेर भनिए तापनि नेताहरूले सहमति अझै पनि जारी राखिरहने, हाम्रो प्रयत्न जारी रहन्छ अन्तिम सत्रसम्म पनि भनेर भन्नुले चाहिँ भोलि बिहान 8 बजेदेखि निर्वाचन होला त भन्ने संशय चाहिँ कार्यकर्तामाझ पनि देखिएको छ भने मैले केही नेताहरूसँग, शीर्ष नेताहरूसँग अनौपचारिक छलफलका क्रममा पनि उहाँहरूले भरसक अब 5 जना मध्ये 4 जनामा अध्यक्षको
उम्मेदवार प्रत्याशीहरू चाहिँ 4 जनामा झरिसक्नु भएको छ र अब अन्तिम नामावली प्रकाशन गर्ने बेलासम्ममा कम्तीमा 2 जना नाम या 1 जनासम्मको सहमति गरेर नै कार्यकर्ताहरूको मन बुझाएर लिएर जाने र सम्पूर्ण कार्यकर्ताहरूको भावनालाई एकागार गरेर जाने गरी शीर्ष नेतृत्व त्यतातर्फ लक्षित छ भनेर उहाँहरूले भन्नुभएको छ। तर कार्यकर्ताहरू भने 2 दिन हामी लामो कुरिसक्यौँ। उहाँहरूले भनेअनुसार चाहिँ हिजो बिहानको खानासम्म चाहिँ आयोजक तर्फबाट खुवाइएको थियो। यहाँ जसले यो अधिवेशनको नेतृत्व गरेको थियो, आयोजना जिम्मेवारी लिएको थियो र बागमती प्रदेश कमिटीले बागमती प्रदेशका विभिन्न जिल्लाबाट उम्मेदवारलाई मतदान गर्नका लागि आउनुभएका प्रतिनिधिहरू करिब 1200 प्रतिनिधिले 240 जनाको प्रदेश कमिटी चयन गर्दैछ। ती प्रतिनिधिहरू अहिले आधाउधी त घटिसक्नु भएको छ, किनभने हिजो बिहानको खाना मात्रै आयोजकले खुवाएको थियो र हिजो बेलुकाको खाना बस्ने बन्दोबस्त र आजको बिहान अहिलेको बेलुकाको पनि खानाको र बन्दोबस्तको समेत गर्दाखेरि सीमित खर्च लिएर आएका कार्यकर्ताहरू जो भोट हाल्नका लागि आतुर थिए तिनीहरू आधाभन्दा बढी त फिर्ता भइसकेको हामीले बुझिसकेका छौँ। हस्, धन्यवाद मिलनजी। उनी थिए ग्यालेक्सी संवाददाता मिलन बुढाथोकी। नेकपा एमालेको बागमती प्रदेश अधिवेशन स्थल पार्टी कार्यालय च्यासलबाट पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हवाई उडान सुरक्षामा हेलचेक्राइ गरेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले 2 वायु सेवा कम्पनीका 3 हेलिकप्टरलाई उडानमा प्रतिबन्ध लगाएको छ। प्राधिकरणले भिजुअल फ्लाइट रुल BFR उडान सुरक्षा नियमको गम्भीर उल्लङ्घन गरेको भन्दै फिस्टल एयरका 2 र श्री एयरको 1 हेलिकप्टरलाई उडानमा अनिश्चितकालीन प्रतिबन्ध लगाएको हो। प्राधिकरणले जारी गरेको सूचना अनुसार यी 2 वायु सेवाको उडानमा भएको कमी कमजोरीको थप अध्ययन गर्नुपर्ने बताइएको छ। यी दुवै वायु सेवाका 3 हेलिकप्टरमाथि थप अध्ययन गर्नुपर्ने भएकाले ग्राउन्डेड गरिएको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले ग्यालेक्सी टेलिभिजनलाई जानकारी दिएका छन्। 1.5 महिना अघिको घटनालाई लिएर अहिले प्रतिबन्ध लगाउनुले आतंक सिर्जना गरेको वायु सेवा कम्पनीहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूले सामूहिक रूपमा आधिकारिक भनाई सार्वजनिक गर्ने तयारी पनि गरिरहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले सुन आयातको कोटा बढाएको छ। हाल दैनिक 10 किलोग्रामसम्म सुन आयात हुँदै आएकोमा अबदेखि दैनिक 20 किलोग्राम सम्म आयात गर्न पाउने गरी केन्द्रीय ब्याङ्कले नयाँ व्यवस्था गरेको हो। केन्द्रीय ब्याङ्कले सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068 लाई संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। सोही व्यवस्थामा केन्द्रीय ब्याङ्कले दैनिक सुन आयातको कोटा अनुसार 1 महिनामा आयातित सुनको कोटा अनुसार अपुग भए अर्को महिना थप ल्याउन नपाइने तर सोही महिनाको 1 दिनको अपुग परिणाम अर्को दिन थप ल्याउन पाउने व्यवस्था समेत गरेको छ। हाल राष्ट्र ब्याङ्कको अधीनमा रहेर वाणिज्य ब्याङ्कहरूले मात्र सुन आयात गरिरहेका छन्। यद्यपि यसअघि नै दैनिक सुन आयातको कोटा दैनिक 20 केजी रहे पनि घट्दो रेमिट्यान्स र बढ्दो आयातका कारण विदेशी मुद्रा सञ्चितमा दबाव परेसँगै केन्द्रीय ब्याङ्कले 2078 फागुनमा सुन आयातको कोटामा 50% कटौती गरेको थियो। तर पछिल्लो समय विदेशी मुद्राको सञ्चितसँगै सुनको मागमा वृद्धि भएकाले कोटा वृद्धि गरिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। चीनको हाङझाओमा जारी 19औं एसियाली खेलकुदमा नेपालको निराशाजनक प्रदर्शन 6औं दिन पनि कायम रह्यो। बिहिबार 6औं दिनको खेल सकिदासम्म नेपालले पदक तालिकामा आफूलाई अटाउन सकेको छैन। यता महिला फुटबलमा पनि नेपालले बङ्गलादेशसँग हारबाट जोगिएको छ। हाङझाओको वान्झाओ ओलम्पिक स्पोर्ट्स सेन्टर रङ्गशालामा भएको बङ्गलादेशसँगको खेल 1-1 को बराबरीमा टुङ्गिएको छ। 44औं मिनेटमा सबिना खातुनले गोल गर्दै बङ्गलादेशलाई दिलाएको अग्रतालाई रेखा पौडेलले खेलको 83औं मिनेटमा तोड्न सफल भएकी थिइन्। पौडेलको गोलबाट नेपालको हार टरेको थियो। चीनमा जारी एसियाली खेलकुद अन्तर्गत ब्याडमिन्टनमा भने नेपालले विजयी सुरुवात गरेको छ। नेपालले मङ्गोलियालाई अन्तिम 16 को खेलमा 3-1 ले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पुरुष टिम इभेन्टमा नेपालका प्रिन्स दाहालले मङ्गोलियाका गेरेल सुख जार्गल साइखानलाई 21-8, 21-14 तथा सुनिल जोशीले मङ्गोलियाकै अर्का खेलाडीलाई 21-11, 21-7 को सोझो सेटमा पराजित गरे। तर विष्णु कटुवाल भने पराजित भए। प्रिन्स दाहाल र विष्णु कटुवालले मेन्स डबलमा 21-8, 21-9 को जित निकाले। महिला टिम इभेन्टमा भने मालदिवसँग नेपाल 3-1 ले पराजित भयो। यता तेक्वान्दोबाट भने एसियाडमा नेपालको पदक जित्ने सम्भावना समाप्त भएको छ। आज ज्याकी यादव पहिलो खेलमै पराजित भएपछि 19औं एसियाडमा नेपालको तेक्वान्दो
ताइक्वान्डोबाट पदक जित्ने सम्भावना औपचारिक रूपमै सकिएको छ। पुरुष 80 केजीको अन्तिम 16को खेलमा नेपाली खेलाडी ज्याकी जोर्डेनी खेलाडी अनाज सादेकसँग 2-0 सजिलै पराजित भए। पोखरामा केपी ओली कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिता आयोजना हुने भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आयोजना गर्न लागेको प्रतियोगिता मङ्सिर 7 देखि 16 गतेसम्म पोखरा रङ्गशालामा हुनेछ। बिहिबार पोखरामा पत्रकार सम्मेलन गरेर खेलबारे जानकारी दिँदै आयोजकले सातै प्रदेशका समूहसँगै विभागीय टोली नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी बलको एपीएफ क्लब, नेपाली सेनाको त्रिभुवन आर्मी क्लब, मदन भण्डारी स्पोर्ट्स एकाडेमी गरी 11 टिमले प्रतिस्पर्धा गर्ने जनाएको छ। प्रतियोगिताको विजेताले 5 लाख नगद, उपविजेताले 2,50,000 नगद पाउनेछन्। त्यस्तै प्लेयर अफ द सिरिजले 30,000 नगद, बेस्ट बलरले 20,000 नगद, प्लेयर अफ द म्याचले 5,000 रुपियाँ पाउने आयोजकले जनाएको छ। प्रतियोगिता सम्पन्न गर्न 77 लाख रुपियाँ खर्च लाग्ने आयोजकको अनुमान छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। राष्ट्रपति रामचन्द्र पौडेलले इन्द्र जात्राको अवलोकन गरेका छन्। जात्राको अवलोकन गर्न उनी न्युरोड स्थित जुद्ध शालिगदेखि पैदलै हिँडेर बसन्तपुरसम्म पुगेका थिए। इन्द्र जात्रा अवलोकन गर्न राष्ट्राध्यक्ष यसरी पैदल गएको भने यो पहिलो पटक हो। यसअघिका राष्ट्रपति र राजा गद्दी बैठक अघिसम्म नै सवारीमा सवार हुने गरेका थिए। इन्द्र जात्रा अवलोकन गर्न राष्ट्रपति पौडेल सहित उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिना लगायत मन्त्री, सांसद, प्रदेशसभा सदस्य, काठमाडौँ महानगरका मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल गद्दी बैठकमा उपस्थित भएका थिए। उनीहरूले गद्दी बैठकबाट श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ यात्रा अवलोकन गरेका थिए। जात्राका अवसरमा राष्ट्रपति पौडेलले श्री गणेश, श्री भैरव र श्री कुमारीको रथमा दक्षिणा चढाई यात्रा गराउने अनुमति दिएका थिए। जात्रा अवलोकन गर्न सर्वसाधारणको समेत ठुलो भिड लागेको थियो। जात्रा हेर्न विदेशी पर्यटकहरू पनि बसन्तपुर पुगेका थिए। असोज 15 गते महिलाले मात्र रथ तानी नानीचा यात्रा चलाउने प्रचलन छ। यसै दिन बेलुका राष्ट्रपति पौडेल हनुमान ढोका पुगेर टीका प्रसाद ग्रहणपछि कुमारीसँग खड्ग साड्ने परम्परा समेत रहिआएको छ। असोज 15 गते सोमबार राति 8:37 बजे इन्द्रध्वज पातन गरेपछि 2 हप्ताभन्दा लामो इन्द्रजात्रा समाप्त हुन्छ। इन्द्रजात्राको अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको थियो। आज विश्व रेबिज विरुद्धको दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। रेबिज रोकथाम र यस रोग विरुद्धमा भइरहेको प्रगतिको जागरुकता जगाउनका लागि हरेक वर्ष सेप्टेम्बर 28मा विश्व रेबिज दिवसको रूपमा मनाउने गरिन्छ। यस वर्षको नारा सबैका लागि एक, सबैका लागि एकै स्वास्थ्य तय गरिएको छ। यसले स्वास्थ्य केही चुनिएका व्यक्तिका लागि मात्र होइन, सबैका लागि हो भन्ने स्पष्ट पारेको छ। यो दिवस लुइस पास्चरको मृत्युको वार्षिकोत्सवका रूपमा मनाइन्छ। फ्रान्सेली वैज्ञानिक लुइसले रेबिज विरुद्धको पहिलो खोप विकास गरेका थिए। छाडा कुकुरको संख्या बढ्दा बर्दियामा कुकुरको टोकाइबाट हुने घटना बढ्न थालेको छ। छाडा कुकुरको नियन्त्रणमा प्रभावकारी कदम चल्न नसक्दा ठूलो संख्यामा बर्दियावासी पीडित हुन थालेका छन्। रेबिज विरुद्धको दिवस मनाइरहँदा बर्दियामा केही स्थानीय तहले यसतर्फ आफ्नो ध्यान बढाउन थालेका छन्। बर्दियामा छाडा कुकुरको उचित व्यवस्थापन हुन नसकेको अवस्था छ। आर्थिक वर्ष 2077-78मा 1279 जना, 78-79मा 1575 जना, 79-80मा 2090 जनालाई बर्दियामा कुकुरले टोकेका घटना भएको जिल्ला जनस्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ। पछिल्लो समयमा पशु कार्यालयहरूमा रेबिजको भ्याक्सिन र अस्पतालहरूमा रेबिजको सुई नियमित रूपमा उपलब्ध हुन नसकेको अवस्था छ, जसको कारण स्थानीय बासिन्दाहरू बर्दियाभन्दा बाहिरको सरकारी एवं निजी अस्पतालमा जान बाध्य छन्। यद्यपि बर्दियाका 8 पालिका मध्ये केही पालिकामा भ्याक्सिन लगाउने गरिए तापनि नियमित र पर्याप्त भने छैन। पछिल्लो समयमा बर्दियामा कुकुरको टोकाइमा वृद्धि हुँदै गएको अवस्थामा
राजापुर नगरपालिकाले रेबिज रोगको सुरुवात बिन्दु कुकुर बिरालोलाई नै 100% रेबिज विरुद्धको भ्याक्सिन लगाउन थालेको छ। यो रेबिज चाहिँ लाग्ने भनेको अब विशेष गरी कुकुरको टोकाइले गर्दा नै लाग्छ 99%, मुख्यतया कुकुरको टोकाइ नै धेरै हुने भएकोले, र अन्य चाहिँ स्याल, ब्वाँसो, बिरालो, अब विदेशतिर चाहिँ चमेराको टोकाइले पनि यो रेबिज रोग सर्ने गर्दछ। अब यो रेबिज रोग जुन टोकिसकेपछि कुकुरले र अन्य जनावरले टोकिसकेपछि चाहिँ यसको प्राथमिक उपचार चाहिँ साबुन पानीले सफा गर्ने, घाउलाई सफा गर्ने र सक्दो चाँडै चाहिँ रेबिजको विरुद्धको खोप लगाउनु नै यसको सबैभन्दा उत्तम उपचार हो। यता बौला वा शङ्कास्पद कुकुर वा जनावरले टोकेको खण्डमा तुरुन्तै साबुन पानी वा सफा पानीले टोकेको भागमा 10 मिनटसम्म राम्ररी सफा गरी घाउमा डिटोल झोल लगाउनु पर्ने चिकित्सकको सुझाव छ। यस्तै रोग सार्ने जनावरहरूलाई नै बेलैमा खोप लगाएपछि भोलिका दिनमा ती जनावरहरूले कदम कदाचित कसैलाई टोकिहालेमा पनि आत्तिनु नपर्ने पशु चिकित्सक बताउँछन्। रेबिज एकचोटि लागिसकेपछि चाहिँ 100% यसको फ्याटालिटी हुन्छ। त्यही भएर प्रिकसन्स भनेको यसको चाहिँ भ्याक्सिन नै हो। एउटा रोकथामको उपाय भनेको भ्याक्सिन नै हो। त्यही भएर हामीले चाहिँ डग क्याटहरूलाई चाहिँ के घरपालुवा जनावरलाई चाहिँ के गर्नुपर्छ भन्दा यो रोगबाट बचाउनलाई चाहिँ हाम्रो पशु सेवा शाखाबाट चाहिँ निःशुल्क रेबिज भ्याक्सिन चाहिँ लगाइन्छ हैन। हो त्यो चाहिँ हामीले तिनीहरूलाई भ्याक्सिन एकचोटि पहिलोचोटि चाहिँ 3 महिना कटिसकेपछि चाहिँ भ्याक्सिन लगाएर बुस्टर डोजहरू दिएर एनुअली चाहिँ रिपिट गरेर चाहिँ यो रोगबाट चाहिँ तिनीहरूलाई बचाउन सकिन्छ। यो रोग भनेको चाहिँ भाइरसले गर्दा लाग्ने हो। रेबिज रोगलाई नियन्त्रण गर्ने हो भने रेबिज विरुद्धको भ्याक्सिन नियमित रूपमा पशु कार्यालयलाई उपलब्ध गराउनु पर्ने पनि पशु चिकित्सकहरूको भनाइ छ। यस्तै प्रत्येक घरमा पालिएको कुकुर बिरालोलाई रेबिज विरुद्धको भ्याक्सिन लगाउनु पर्ने बाध्यकारी नीति पनि ल्याउनु पर्ने देखिन्छ। ग्यालेक्सी फोकेका लागि बर्दियाबाट ऋषिराम वाग्लेको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। एमाले बागमती प्रदेशको नयाँ नेतृत्व चयनका लागि आज हुने भनिएको मतदान भोलि मात्रै हुने। नेताहरूबीच सहमतिको प्रयास जारी। निवर्तमान अध्यक्ष पाण्डेले लिए उम्मेदवारी फिर्ता। न्यायालय सुधारको उद्घोष गरेका कानुन मन्त्री धनराज गुरुङको गतिविधि नै विवादमा। विकृति भित्र्याउने नियुक्तिको मुहान सफा गर्न नसक्दा सुधारको सम्भावना ओझेलमा। राष्ट्रपति पौडेलद्वारा इन्द्रजात्राको अवलोकन। जुद्ध शालिगदेखि पैदलै हिँडेर गद्दी बैठक पुगे राष्ट्रपति। इन्द्रजात्रा अवलोकनका लागि विदेशी पर्यटकको पनि लाग्यो उल्लेख्य भिड। भारतको मणिपुर राज्यमा पुनः हिंसा भड्कियो। राजधानी इम्फालमा विरोध प्रदर्शन, तोडफोड र आगजनी। पूर्ण रूपमा कर्फ्यू आदेश जारी। र एसियाली खेलकुदको महिला फुटबलमा नेपाल बङ्गलादेशसँगको हारबाट जोगियो। रेखा पौडेलको गोलको सहयोगमा बङ्गलादेशसँग खेल 1-1 को बराबरीमा टुङ्गियो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.